सक्छ, त्यो बेला भन्न सक्छ। यसरी चाहिँ बुझ्ने, यसरी बुझ्ने। अब 2टा खण्ड र 3टा खण्डको कुरा अब यसरी चाहिँ बुझ्ने। अब यसलाई चाहिँ अलिकति लेख्दाखेरि तपाईहरुले प्याटर्नबाट बुझ्ने। प्याटर्नबाट चाहिँ तपाईहरुले तयारी गर्नुपर्छ। अब यो हिसाबले तपाईहरुले एउटा कुरा के कुरा ख्याल गर्नुस् भने हरेक खण्डलाई शीर्षक दिएर लेख्नु, हेडिङ दिनुस्, ट्याक्कै प्याटर्न हेडिङ दिनुस्। खण्डको अंकबार अनुसार कति लेख्नुपर्ने त्यो ख्याल गर्नु, लेख्ने अभ्यास गर्नु र साथी, नत्र हाम्रो यो प्रश्नै आउँदैन। अब अंकबार अनुसार भनेको 2 अंकको छ भने तपाईले आधा पेज भन्दा अलिकति कम लेख्नु होला। तपाईको स्पिड कति छ त्यति लेख्नु पर्यो। अवधारणा भन्ने चाहिँ हामीलाई धेरै किताबमा धेरै छ, यति जानेर बसेको हुन्छ, धेरै जाने छ। अवधारणा भन्यो भने मिठो अवधारणाको कुरा चाहिँ लेखेर बस्ने, नत्र हामीलाई त्यो चाहिँ आएको हुँदैन। त्यो हिसाबले बुझ्नु। त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। त्यसरी ठ्याक्क अवधारणा जस्तो शैक्षिक व्यवस्थापन भन्यो भने पढ्न धेरै पढेका हुन्छौँ, 1 पेज 2 पेज होला किताबमा। हामीलाई परीक्षामा सोध्ने खालको शैक्षिक व्यवस्थापनको अवधारणा लेख्नुस् भन्यो भने त्यसलाई पनि 2टा एंगलबाट एउटा 2 अंकको क्वेशनकै रूपमा सोध्यो अथवा चाहिँ सामान्य अवधारणा टच गर्नु पर्यो भने त्यो हिसाबले चाहिँ गर्नु पर्यो। त्यसरी चाहिँ हेरौँ, यसरी हेरौँ। अब उत्तरको ढाँचा प्रश्न अनुसार छ। अब परिचय वा अवधारणा वा विषय प्रवेश तपाई हामीलाई क्वेशनले के मागेको छ त्यसको आधारमा हामी उत्तर ढाँचा हेर्छौँ। अब यसरी बुझ्नु पर्यो। अब त्यसैले परिचय वा अवधारणा वा विषय प्रवेश समस्यामूलक क्वेशन रहेछ भने पृष्ठभूमि पनि लेख्नु। क्वेशनले के मागेको छ त्यसमा जानु पर्यो। यो प्याटर्नलाई फलो गर्नु, सठिक लेख्न प्रयास गर्नु होला। त्यो परिचय अवधारणा पनि हामी बुदागत लेख्न पनि सक्छौं, प्यारामा लेख्न पनि सक्छौं। तर लेख्दा के ख्याल गर्नुस् भने के कुराहरु ख्याल गर्नुस् भने तपाईले ख्याल गर्नुपर्ने कुरा पहिलो वाक्य के हो, के वाक्य लेख्नुस्। जस्तो शैक्षिक व्यवस्थापन भन्यो भने अब पहिला शैक्षिक व्यवस्थापन भनेको के हो भनेर बुझ्ने। अब परिचय दिँदा कसरी दिने भनेको के हो, यसमा के समावेश हुन्छन् या पर्छन्, यसमा संलग्न को होलान्, यसले मुख्य सहयोग के पर्छ जस्ता कुरा समेत मूल कुरा भनिन्छ के होबाट सुरु गर्ने अनि त्यो भित्र के गर्छ हुन्छन् भन्ने कुराको पुष्टि दिनु पर्यो। यसरी बुझ्ने, यसरी हेरौँ। प्रश्नले मागे अनुसार अन्य खण्डको शीर्षक दिएर बुदागत प्रस्तुति गर्नुपर्छ। अब यसमा भनेको के हो, के समावेश हुन्छन् वा पर्छन्, संलग्न को हुन्छन्, ठ्याक्क त्यो लेख्नु। अनि अन्य शीर्षकको पनि हेडिङ दिने
है हेडिङ दिने अनि बुदागत रूपमा ट्वाक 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 उत्तर दिने। फेरि हरेकमा चाहिँ उसका महत्त्व दे अनुसार छन्, उसको आवश्यकतालाई दे अनुसार ध्यान दिनुपर्ने कुरा दे अनुसार छन् भनेर लेख्नु पर्दैन। शैक्षिक व्यवस्थापनको महत्त्व भनेपछि ट्वाकको बुदा लेख्नु। अब कतिवटा लेखिन्छ जस्तो 2 अङ्कको 3 अङ्कको महत्त्व भनेर सोध्यो भने 6वटा बुदा लेख्नुहोस्। 1 अङ्कका लागि 2टा बुदा लेख्नुहोस्। 1 अङ्कका लागि 2टा। तपाईँहरूलाई हामीले पढाउँदा यहाँ 10वटा पढाउँला, कहिलेकाहीँ 5 अङ्कका सोध्यो भने 10वटा लेख्नु पर्यो, 4 अङ्कका सोध्यो भने 8वटा लेख्नु पर्यो, 3 अङ्कका सोध्यो भने चाहिँ 6वटा लेख्नु पर्यो। तर कहिलेकाहीँ हामीलाई त्यस्तो धेरै बुदा लेख्न नपाइने ठाउँमा अलिकति व्याख्या गर्नुपर्छ। 2-3 जस्तो 4वटा भन्दा बुदा हुँदैन, पुरै व्याख्या गरिदिनु पर्छ। यति छोटो समय म्यानेजको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँलाई टाइम म्यानेजमेन्टै गाह्रो छ, त्यो भएर अहिलेदेखि लेख्ने अभ्यास गर्नु। अब यो एउटा टेक्निकल पार्ट हो साथी, अभ्यास गर्यो भने ठ्याक्कै हुन्छ। यसरी अनि लास्टमा चाहिँ के गर्नुहोस्, निष्कर्ष लेख्नुहोस्। अन्त्यमा 1 वा 2 वाक्यमा के लेख्ने, निष्कर्ष लेख्ने। निष्कर्षको हेडिङ दिने, लेख्ने 1 वा 2 वाक्य। धेरै असकवर सकिन्छ भने 1 वाक्य जुन 1.5 देखि 2 लाइनको होला, धेरै लामो पनि नलेख्नुहोस्। यो हिसाबले तपाईले यो प्रश्नको उत्तर चाहिँ लेख्नुपर्छ। यसरी नै तयारी गर्नुहोस्। अब व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोग। यसरी हेर्नु। अब यसलाई तपाईहरुले क्वेशन चाहिँ जस्तो लाग्यो, व्यवस्थापनको अवधारणा उल्लेख गर्दै शिक्षामा व्यवस्थापनको प्रयोग किन आवश्यक छ लेख्नुहोस्। यो 5 अङ्क हो। व्यवस्थापनको अवधारणा उल्लेख गर्दै शिक्षामा व्यवस्थापनको प्रयोग किन आवश्यक छ लेख्नुहोस्। अब 2 अङ्कको व्यवस्थापनको अवधारणा लेख्नु पर्यो। अब व्यवस्थापनको प्रयोग शिक्षामा किन छ भनेपछि 3 अङ्कको क्वेशन सोधि 6वटा। यसरी भन्नु पर्यो। अब यसलाई त्यो भयो भने हामी के गर्नु पर्यो, अवधारणा ठ्याक्कै 2 अङ्कको कति लेख्नु भ्याउनुहुन्छ। 5 अङ्कको क्वेशन तपाईलाई चाहिँ टाइम 8 देखि 9 मिनेट, बढीमा 9 मिनेट, 8 मिनेटमा भ्याउने प्लान राख्नै पर्छ, नत्र चाहिँ गाह्रो हुन्छ। अब 8 मिनेटमा कति लेख्नुहुन्छ त्यो हेर्नु, त्यही पाठ भन्छ। उत्तरको ढाँचा लेख्नु पर्यो भने व्यवस्थापनको अवधारणा भन्नु ट्याक्कै प्याराग्राफमा लेख्नुहोस्, बुदा लेख्नुहोस्। आधा पेज भन्दा केही कम होला है, तपाईको आफ्नो स्पिड हुन्छ। यसरी बुझ्नु पर्यो। यसरी हेर्नु पर्यो। अब व्यवस्थापनको अवधारणा प्याराग्राफ बुदामा लेख्ने आधा पेज भन्दा केही कम होला। अनि व्यवस्थापनको शिक्षामा प्रयोग गर्नुहोस्। अब यो बेला व्यवस्थापन शिक्षाको प्रयोगलाई त्यहाँभन्दा बमोजिमले लेख्नु चाहिँ भन्न पर्दैन। भाग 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 हेडिङ दिने, अन्डरलाइन गरिने गर्नुहोस् अनि बुदागत रूपमा त्यसलाई उत्तर दिने है। अनि त्यहाँबाट के लेख्ने, निष्कर्ष।
निष्कर्ष के लेख्ने एक वाक्य बनाए होला कुनै बेला दुईटा वाक्य जोड्न सकिएला तर फेरि लामो बनाउन पनि भएन कि सकभर एक वाक्य यो पाठबाट तपाईहरुले बुझौं यसरी चाहिँ बुझ्नुहोस् अब व्यवस्थापनको अवधारणा ठ्याक्क सठिक ल्याउनु पूर्व निर्धारित उद्देश्य हासिल गर्नका लागि स्रोत साधन भनेको मानवीय भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ यसैलाई शैक्षिक थप्नु पर्यो भने पूर्व निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न शैक्षिक व्यवस्थापन भनिन्छ भन्नु पाइ यसरी भन्नु पूर्व निर्धारित शैक्षिक उद्देश्य हासिल गर्नका लागि स्रोत साधन मानवीय भौतिक र वित्तीय साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ कुशलतापूर्वक परिचालन गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ भनेर बुझ्नु यो कन्टेन्ट बिनीको कि सेकेन्ड पेपर यस्तो पनि हुन्छ साथी बिनीको कि सेकेन्ड पेपरको भन्ने नि हुन्छ त्यसरी बुझ्नु संगठनको उद्देश्य हासिल गर्नका लागि यसलाई जोडेर लेख्नुहोस् उगरेर योजना बनाउने संगठन गर्ने कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने समग्र प्रक्रिया व्यवस्थापन अन्तर्गत छ खाली भनिन्छ भन्न भएन एउटा भनिन्छ भने अर्को यसमा समावेश यी कुरा समावेश गरिएको हुन्छ भनेर लेख्नु पर्यो अवधारणा दिँदा त्यसलाई क्लियर गर्नु भनेको अर्थ के वाक्य ल्याउनुहोस् भनेको अर्थ तपाईको परिचय दिनुहोस् भन्दा म फलान ठाउँ जन्मेको भनेर यति पढेको छु यो काम गर्छु भनेर सुरु गरेर लास्टमा तपाईको नाम लेख्नुभयो भने भन्नुभयो भने के अर्थ पहिला मेरो नाम पदमराज आचार्य भनेर सुरु गर्नु अनि त्यसपछि जन्मे कहाँ कहिले जन्मे अनि शैक्षिक व्यवस्था कहाँ पढे भन्ने कुरा जसरी सुरु गर्छ तर मूल कुरा म पदमराज आचार्य हो भन्ने कुराको नाम चाहिँ बाट सुरु गर्नु पर्यो बल्ल त्यसले चिन्ह अनि मसँग सपोर्टिङ गर्ने कुराहरू जन्मियो कहाँ कहिले जन्मियो कहाँ पढाइयो अहिले के गर्दैछ भन्ने कुराको सन्दर्भ चाहिँ म्याच खान्छ त्यो हिसाबले अब सीमित स्रोत साधनको परिचालनबाट अधिकतम उपलब्धि हासिल गराउन प्रत्येक संगठनका लागि व्यवस्थापनको जरुरत पर्दछ यहाँभन्दा धेरै लेख्नु नि तर परिभाषा हेर्यो भने फलानाले यसो भनेका अर्काले यसो भनेका त्यसले त्यसो भनेका छन् भन्ने कुरा मात्रै देखाइदिएको हुन्छ त्यो हिसाबले बुझ्नुहोस् यसरी हेर्नुहोस् अब व्यवस्थापनको क्षेत्रमा प्रयोग के हुन्छ भन्यो भने यसलाई छोटो ठ्याक्क बुझाएको तपाईँले यत्रो लामो लेख्न पर्ने नपर्ला छोटो बनाउन पनि सकिएला बुधा चाहिँ जनरली सकभर एक लाइन भित्र भ्याउने खालको बुधा भइदियो भने जाति हुन्छ है जाति हुन्छ भने होला 2 लाइन छ हुन्छ 3-4 लाइनको बुधा बनाउनु हुँदैन बुधा भने 3-4 लाइनको चाहिँ बुधा बनाउनु हुन्न अब शैक्षिक संगठनले राखेका उद्देश्य प्राप्तिका लागि आवश्यक स्रोत साधनको समुचित परिचालन गर्न स्रोत साधनको समुचित परिचालन गर्न व्यवस्थापन चाहिन्छ प्रणालीगत रूपमा रहेका शिक्षाका योजना एवं कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्न प्रणालीगत रूपमा शिक्षाका योजना एवं कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्न चाहिन्छ
शैक्षिक सङ्गठनमा उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन मार्फत कम लागतमा अधिकतम उपलब्धि हासिल गराउन चाहिनेछ। कम लागतमा अधिकतम उपलब्धि हासिल गराउन चाहिनेछ। कम लागतमा अधिकतम उपलब्धि हासिल गराउन पनि चाहिनेछ। अब तपाईलाई 3 अङ्कको आयो भने 6 वटा बुदा लेख्नुहोस्, नत्र चाहिँ 5 अङ्कको आयो भने 10 वटा बुदाहरू लेख्ने कुरा रह्यो। यसरी चाहिँ बुझ्नुहोस्। अब शैक्षिक कम लागतमा अधिकतम अनि शिक्षा क्षेत्रमा परिवर्तित चुनौतीहरूको सामना गर्न, आवश्यक भौतिक आर्थिकता मानवीय साधनहरूको विकास गर्न, शिक्षामा नवप्रवर्तन विचार वा दृष्टिकोणहरू प्रस्तुत गर्न, समाजको शिक्षा सम्बन्धी माग, समाजको शिक्षा सम्बन्धी माग र अपेक्षालाई सम्बोधन गर्न एवं शैक्षिक सङ्गठनलाई सामाजिक रूपमा जिम्मेवार बनाउन, अनि कर्मचारीहरू बीच आपसी समन्वय, सहयोग एवं समझदारीको भावना विकास गर्न, शैक्षिक कार्यक्रम सञ्चालन, तालिम तथा क्षमता विकासका कार्यक्रमका माध्यमबाट व्यक्तिको व्यक्तित्व विकासमा सहयोग गर्न, विभिन्न निकाय तथा पदाधिकारीहरूको स्पष्ट कार्ययोजनसहित विकेन्द्रीकरणमा टेवा पुर्याउन, शैक्षिक सङ्गठनलाई अपेक्षित लक्ष्य पुरा हासिल गर्ने दिशामा निर्देशित गरी स्तर निर्धारण गर्न, विधिसम्मत तौरबाट कार्य सम्पादन गरी शैक्षिक सुशासनको सुनिश्चितता गराउन। यत्र धेरै बुझ्न चाहिएन, 3 अङ्कको सूर्य पनि एउटा बुझा भयो। छोटोमा लेख्न नि मिल्छ। अब निष्कर्ष, शैक्षिक सङ्गठनलाई व्यवस्थित गरी वाञ्छित उपलब्धि हासिल गर्नका लागि शिक्षा व्यवस्थापनको प्रयोग आवश्यक छ अथवा शिक्षामा व्यवस्थापनको प्रयोग आवश्यक छ। ल कति सकिन्छ? शैक्षिक सङ्गठनलाई व्यवस्थित गरी के गरी व्यवस्थित गरी के गर्न? वाञ्छित उपलब्धि हासिल गर्नका लागि शिक्षा व्यवस्था के अरे शिक्षामा व्यवस्थापनको प्रयोग आवश्यक छ भनेर लेख्नु। अब लेख्न सकिन्छ साथी हो? लेख्न सकिन्छ सकेन? क्वेसन लेख्ने, उत्तर लेख्ने प्याटर्न बुझ्नुभयो के बुझ्नु भएन भन्नु त प्लिज। बुझ्नुभयो? ल अब आजलाई यति गर्ने है, आजलाई यति गर्ने। हस्, थ्याङ्क यू। तर लेख्ने अभ्यास गर्नु, ठ्याक्कै यो प्याटर्नबाट लेख्ने खोज्दै गर्नु है त। ल यो अवधारणा बुदागत रूपमा लेखे पनि हुन्छ, टेक्स्टमा लेखे पनि हुन्छ।